नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले। नागरिक सवालमा दिनहुँ विविध विषयमा, विविध प्रसङ्गमा हामी संवाद गर्ने गर्छौँ। आज कुराकानी गर्नको लागि मैले अतिथिको रूपमा स्टुडियोमा निम्ति आएको छु। बझाङ जिल्लामा क्रियाशील रहनुभएका पत्रकार वसन्त प्रताप सिंह। उहाँले गहिरिएर गहन विषयवस्तुमा कलम चलाउनुहुन्छ र यहाँहरू धेरैले उहाँका लेखहरू, आर्टिकलहरू पढिसक्नु भएको छ होला। आज मैले वातावरण सन्तुलन अथवा असन्तुलनले प्रकृतिमा, हाम्रो जीवनयापनमा, खास गरेर चाहिँ उच्च हिमाली क्षेत्रदेखि लेकाली भेगमा अहिलेको अवस्थामा हाम्रा गतिविधिहरूले परेको वातावरणीय प्रभाव, त्यसका असरहरू, खास गरेर मानवीय क्रियाकलापले गर्दाखेरि वातावरणमा कसरी क्षयीकरण भइराखेको छ हिमाली क्षेत्रमा, उच्च पहाडी क्षेत्रमा भनेर मैले उहाँसँग संवाद गर्नेछु। त्यसै गरी पहाडी क्षेत्रका विकास निर्माणका गतिविधिले गर्दाखेरि त्यहाँको जनजीवन, प्रकृति, प्राकृतिक सम्पदा र पर्यावरणमा परेको प्रभावको बारेमा पनि मैले कुराकानी गर्नेछु। साइपाल हिमालदेखि सुर्मा सरोवरसम्मको प्रसङ्गमा उहाँसँग मैले जिज्ञासा राख्नेछु। यहाँहरूले 7:30 देखि 8:30सम्म हाम्रो संवादलाई सुन्न सक्नुहुनेछ। बिचमा 8:15 पछि भने तपाईँहरूको टेलिफोन कलको लागि हाम्रो स्टुडियोको टेलिफोन लाइन 091-410-216 खुला रहने जानकारी पनि गराउन चाहन्छु। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। सर्वप्रथम यहाँलाई चाहिँ बधाई छ। पत्रकारिता जगतमा कलम चलाउँदै गर्दाखेरि हिजो मात्रै सम्मानित हुनुभएको छ, पुरस्कार प्राप्त गर्नुभएको छ, त्यसको लागि हार्दिक बधाई छ। धेरै धेरै धन्यवाद। अब मैले सुरुमै हाम्रो श्रोताहरूलाई पनि जानकारी गराइसकेको छु। गहन विषयवस्तुहरूको उठान गर्नुहुन्छ यहाँले, त्यसमा कलम चलाउनुहुन्छ र अनुसन्धानमूलक लेखहरू चाहिँ लेख्नुहुन्छ। प्राकृतिक वातावरणमा हाम्रो चाहिँ उच्च लेकाली, पहाडी र हिमाली क्षेत्रमा मानवीय गतिविधिले पारेका प्रभावको विषयमा कुराकानी गर्नेछौँ, सैपालदेखि सुर्मा सरोवरसम्मको। यो चाहिँ पछिल्लो दिनहरूमा के छ यो वातावरणीय प्रभाव, मानिसका गतिविधिले कहाँ कसरी के भइराखेको छ, सैपालको अवस्था हिजो आज के छ? सैपालको अवस्था अब यो वातावरणीय सन्दर्भमा भन्दाखेरि अब सैपाललाई मात्रै छुट्टै राखेर र अरू समग्र वातावरणलाई अलग गरेर छुटाउन चाहिँ मिल्दैन। त्यो एउटा बढी नै भनौँ न, एक खालको जस्तै मान्छेको खुट्टा लगाएर राखेर टाउकोलाई मात्र मान्छे भन्न मिल्दैन भने जस्तै यो वातावरणको एउटा समग्र प्याकेज हुन्छ। त्यो सैपालमा परेको कुनै वातावरणीय प्रभावको असर त्यसको तल्लो तटीय भेगमा बस्ने भनौँ न, दिपायलमा बस्ने मान्छेहरूलाई पनि पर्न सक्छ असरका सन्दर्भमा भन्नुहुन्छ भने। त्यसो हुँदाखेरि चाहिँ यो सैपालको चिन्ता अब सैपालका मान्छेले मात्र गर्नुपर्ने विषय चाहिँ छैन। यद्यपि सैपालमा सबैभन्दा बढी मानवीय गतिविधि सैपालका मान्छेले गरे तापनि त्यसको असर तल्लो तटीय क्षेत्रसम्म, त्योभन्दा धेरै टाढासम्म हुने भएको हुनाले त्यसलाई चाहिँ अलग बढी बनाएर अथवा अलग अलग छुटाउन चाहिँ मिल्दैन। यद्यपि यहाँ जुन सन्दर्भमा कुरा गरेर चाहिँ हिमाली क्षेत्रको अहिलेको वातावरणीय अवस्था चाहिँ अब 10-15 वर्षकै अवधिलाई हामीले आधार मानेर त्यसको भनौँ न विश्लेषण गर्ने हो भने पनि 10-15 वर्ष पहिला र अहिलेको अवस्था चाहिँ एकदमै भयावह अवस्था। 10-15 वर्ष पहिला जुन खालको वातावरणीय त्यहाँ भनौँ न कम्पोनेन्टहरू त्यहाँ जे जति हुन्थ्यो, बोट बिरुवादेखि जीवजन्तु, चराचुरुङ्गीहरूको जुन एउटा सङ्गम जुन थियो त्यो चाहिँ अब छैन। कारण के छ भन्नुहुन्छ भने त्यहाँ अब पछिल्लो 8-10 वर्षभन्दा पनि झन्डै यो 63 साल यता, 63-64 साल यता जडीबुटी सङ्कलन गर्ने मान्छेहरूको चाहिँ एकदमै ठुलो सङ्ख्या चाहिँ हिमाली भेगतिर जान थाल्यो। बझाङ मात्र नभएर दार्चुला, बाजुरा, सुदूरपश्चिमका पहाडी जिल्लाहरू, खास गरिकन जडीबुटीमा डिपेन्ड भएका जिल्लाहरूमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ हिमालमा मानवीय गतिविधिहरू बढ्दै जाँदा त्यहाँको वातावरणीय सन्तुलन चाहिँ नराम्ररी खलबलिन पुगेको छ। त्यो कारण के छ भन्नुहुन्छ भने एक त मान्छेले त्यहाँ गएर अब
त्यो खास गरिकन हाम्रो सुदूरपश्चिमको भाषामा सिका आग्रा भन्छ त्यसलाई चाहिँ तपाईँको शिखरको एकान्त ठाउँलाई चाहिँ भनौँ निर्जन ठाउँलाई चाहिँ सिका आग्रा भन्छ। त्यहाँ देवी देवताको वास हुन्छ भन्ने खालको विश्वास अहिले पनि गर्छौँ हामी त्यहाँ, किनभने त्यहाँ मान्छेहरूको एकदमै न्यून सङ्ख्यामा मान्छेहरू उपस्थित त्यहाँ जाने भएको हुनाले त्यहाँको वातावरण सन्तुलित छ भन्ने त्यसले बुझाउँछ। अब त्यो अहिले पछिल्लो चरणमा जडीबुटी सङ्कलन गर्ने सन्दर्भमा मान्छेहरू चाहिँ प्रत्येक वर्ष बझाङको मात्र हामीले मैले गरेको अध्ययन अनुसार यासा सङ्कलन गर्नका लागि मात्रै प्रत्येक वर्ष 50,000को हाराहारीमा मान्छेहरू बझाङका लेकाली भेगहरूमा जाने गर्छन्। विभिन्न साइपाल गाउँपालिका, तपाईँको बुङ्गल नगरपालिका सुरुमा 26 पाथिभरा लगायतका हिमाली क्षेत्रहरूमा त्यो 50,000 मान्छे त्यहाँ पुग्दा त्यो मान्छे मात्र त्यहाँ जाँदैन, त्यसले चाहिँ खानेकुराहरू लगेर जान्छ, खानेकुराहरू प्याकिङ गरेको सामानहरू लगेर जान्छ, त्यसले त्यहाँ त्योभन्दा बाहेक अरू मदिरादेखि लिएर विभिन्न कुराहरू लगेर जान्छ। त्यसको जुन युज हुने भाग त उसले युज गर्छ, बाँकी रहेको प्लास्टिकहरू, सिसाहरू, कपडाका टुक्रादेखि लिएर अरू कुराहरू त्यही छोडेर आउँछ। त्यो छोडेर आउँदाखेरि त्यसले एक त मान्छेले लगेर बोकेर लगेको फोहोरले चाहिँ त्यहाँ प्रदूषित भइरहेको छ एकतिरबाट भने। अर्को कुरा महत्त्वपूर्ण कुरा हामीले चाहिँ यो अहिले मलाई लाग्छ सायद यसलाई यो अत्यन्तै संवेदनशील विषय हो, तर यति धेरै संवेदनशील ढङ्गले कसैले पनि त्यसलाई बुझेका छैनन्। त्यो भनेको जङ्गल खनानी हो। हेर्नुहोस् त्यहाँ हिमाली क्षेत्रको जङ्गल यति संवेदनशील जङ्गल हो कि तपाईँको धनगढीमा एउटा बोट 5 फिटको हाइटको हुनका लागि तपाईँको 6 महिना वर्ष दिनमा चाहिँ त्यो कुनै बोट त्यति छिटो बढ्न सक्छ, किनभने यहाँको तापक्रम चाहिँ बढी छ, छिटो वृद्धि हुन्छ। तर हिमालको तापक्रम तपाईँको 6 महिनाभन्दा बढी चाहिँ माइनसमा भन्दा तल हुन्छ। त्यसले गर्दाखेरि यहाँ 6 महिनामा बढ्ने जुन हाइटमा एउटा बिरुवा बढ्छ त्यो चाहिँ तपाईँको 6 वर्षभन्दा बढी लाग्छ भनेर वैज्ञानिकहरू भन्छन्, त्यो त्यहाँको त्यो तापक्रमका कारणले गर्दाखेरि। तर त्यहाँ अहिले चाहिँ तपाईँको भएका सबै बोटहरू चाहिँ तपाईँको सुरुमा चाहिँ मान्छेहरूले चाहिँ यो धुपी मात्र बाल्थे अरे आजभन्दा 6-7 वर्ष पहिला, किनभने धुपी प्रशस्त थियो। धुपी सकिसकेपछि मान्छेहरूले भोजपत्रका रुखहरू ढाल्न थाले। भोजपत्र पनि सकिसकेपछि अहिले त त्यो रुख प्रजातिका चिजहरू सबै सकिसकेपछि अहिले अब झार प्रजातिका चिजहरूलाई चाहिँ के अरे बिरुवाहरूलाई चाहिँ दाउराको रूपमा झाडी प्रजातिका बिरुवालाई चाहिँ दाउराको रूपमा प्रयोग गरिरहेछन्। अब त्यो झाडी प्रजाति पनि नासिने स्थिति भएको छ। हेर्नुहोस् त्यहाँ भनेपछि हिमाली क्षेत्रमा भएको वन प्रत्येक वर्ष 50,000 मान्छे त्यहाँ पुग्छन्। एउटा यो इसिमोड भन्ने संस्थाले गरेको अध्ययन अनुसार एउटा पाल भन्छ, पाल हालेर बस्छन् त्यहाँ। एउटा पालमा सरदर दैनिक 12 केजी दाउरा खपत हुन्छ। अब झन्डै 1500-2000 पाल एक वर्षमा चाहिँ लेकाली भेगमा पर्छन्। दैनिक 12 केजी 3 महिनासम्म उहाँहरू त्यहाँ बस्नुहुन्छ। त्यसमा त लाखौँ केजी दाउरा प्रत्येक वर्ष चाहिँ खपत भइरहेको छ। त्यसको स्रोत भनेको हिमाली जङ्गल हो। र हिमाली जङ्गल मात्रै छैन त्यहाँ, अब त्यो हिमाली जङ्गलसँग जोडिएको ठुलो बायोडाइभर्सिटी छ। हेर्नुहोस् त्यो कुरामा फेरि हामीले सोचिरहेका छैनौँ। कस्तुरीको चर्ने ठाउँ भनेको धुपीको जङ्गल हो। धुपीको जङ्गल सम्पूर्ण रूपमा सखा भइसकेपछि कस्तुरीहरू पनि छैनन् त्यहाँ, किनभने घरै भएन भने त मान्छे बस्दैन नि त। उसको हेबिटेट डिस्ट्रक्सन भएको छ। त्यो मान्छे बस्ने के अरे त्यो कस्तुरी बस्ने वासस्थान नै ध्वस्त बनाइसकेको छ। त्यो कस्तुरी हामीले देख्ने गरिकन भएको भयो। त्योभन्दा बाहेक हामीले देख्ने नदेख्ने अरू धेरै त्यो यो भनौँ न पारिस्थितिकीय प्रणालीमा त सूक्ष्म जीवहरू कीट पतङ्ग चराचुरुङ्गीहरूदेखि लिएर धेरै कुराहरू त्यहाँ अब डाँफे छैनन्। अनि तेस्रो कुरा भनेको त्यो बेला मान्छेहरू शिकार पनि गर्छन् क्या। फेरि एक त वासस्थान नष्ट गरिसक्यो उनीहरूले चाहिँ चरण क्षेत्रमा मानवीय गतिविधि भइसकेपछि त्यसै पनि त्यो जङ्गली जीवजन्तुहरू चाहिँ टाढा जाने भइ नै हाले। त्यति भएन भन्दा वासस्थान पनि नष्ट गरिसकेको छ र थप शिकार पनि गर्ने गर्दाखेरि चाहिँ हिमाली क्षेत्रको पारिस्थितिकीय प्रणालीमा चाहिँ अत्यन्त ठुलो चुनौती देखा परेको छ। यो अत्यन्तै संवेदनशील विषय पनि मैले अगाडि भनिहालेँ उहाँहरूलाई। तपाईँ यो यदि तराईमा त्यो बिरुवा हुर्कन 6 महिना लाग्छ भने त्यो 6 वर्ष लाग्छ। यहाँले लेख्नु भएको छ दशक अघिसम्म हराभरा बझाङको हिमाली क्षेत्रका डाँडाकाँडा अहिले नाङ्गा भएका छन्। मानवीय अतिक्रमणले बहुमूल्य जडीबुटी लोप हुन थालेका छन् भने आश्रित वन्यजन्तु पलायन भइसकेका छन्। हेरसा टिप्नेका कारण धुपीका जङ्गल सकिए र भेडावालाले चाहिँ भोजपत्रलाई सक्यो। एकदम गजब कुराहरू। भोजपत्र भेडावालाले किन प्रयोग गर्छन् भन्नुहुन्छ भने अलिक भेडावाला चाहिँ अलिक त्यो धेरै माथि भनौँ न हाइटमा जाँदैन। त्यो 4000को हाराहारीमा साइपालको क्षेत्रमा 4045 मिटरको हाराहारीमा जाँदाखेरि भोजपत्र चाहिँ तपाईँको पाल हाल्नका लागि अब त भोजपत्र नपाउने स्थिति भइसकेको छ करिब। अनि पाल हाल्नका लागि चाहिँ भोजपत्रको काट्ने र अनि भोजपत्रलाई चाहिँ तपाईँको काटेर भेडालाई खुवाउने, त्यो भेडा चराउनका निम्ति भोजपत्रका रुखै ढालिदिने
अनि ढालेर चाहिँ भेडालाई खुवाउने काम भइरहेछ। र भेडाहरू पनि तपाईँको बझाङको लेकाली क्षेत्रमा बझाङका मात्र नभएर दार्चुला, मुगु, बाजुरा, हुम्ला लगायतका क्षेत्रहरूबाट भेडाहरू आउँछन् हेर्नुहोस्। त्यसले गर्दाखेरि पनि यो त्यति वर्षमा कति भेडा चरणको लागि त्यहाँ चाहिँ 20,000 को हाराहारीमा भेडा साइपाल गाउँपालिकामा मात्रै छन् बझाङको त्यहीँको स्थानीय। हजुर। अब अन्य जस्तै तपाईँको दहबगर बुङ्गलतिरको माथिल्लो क्षेत्रतिर 26 को माथिल्लो क्षेत्रतिर गरेर अरू 8-10 हजार अरू थप भेडाहरू चाहिँ बझाङ जिल्लामा मात्र भनौँ न करिब 30-40 हजार भेडा त बझाङ जिल्लामा मात्र छन्। त्योभन्दा बाहेक बाजुराबाट अरू जिल्लाबाट आउने भेडाहरूको चाहिँ तपाईँको कतै पनि त्यो रेकर्ड राखिएको देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ समस्या भएको छ। भेडावालाहरूले भोजपत्र ढालेर खुवाउँछन्। र अर्को कुरा तपाईँलाई भनौँ, म यो अहिले पछिल्लो चरणमा चाहिँ खास गरिकन यो भेडावाला र एर्सावालाहरू बस्ने भनेको चैतदेखि भदौसम्म भनौँ न, असौसम्म पनि बस्छन् भेडावालाहरू माथि लेकमा 6-7 महिना 6-7 महिना बस्छन्। अनि त्योभन्दा बाहेकको समय चाहिँ त्यो यो लेकाली क्षेत्रमा मान्छेको गतिविधि हुँदैन थियो। पछिल्लो 2-3 वर्ष यता चाहिँ तपाईँको यो कुरिलो भन्ने एउटा जडीबुटी टिप्न मान्छे जान्छन्। ठुलो सङ्ख्यामा त्यो बझाङ जिल्ला मात्र नभएर तपाईँको यो दाङ, रोल्पा, रुकुमबाट, दैलेखबाट पनि मान्छे त्यहाँ पुगिरहेको हुन्छन्। त्यो कुरिलो कस्तो खालको हुँदो रहेछ भन्दा त्यो अब टिपिसकेपछि त्यहीँ उसिन्नु पर्दो रहेछ कि। अनि त्यो पुरै रुखै काटेर ठुल्ठुला भट्टीहरू बनाएका छन्। मैले त्यो विषयमा पनि कान्तिपुरमा रिपोर्टिङ गरेँ। त्यो कुरिलोलाई चाहिँ त्यो एक त अवैधानिक ढङ्गले त्यो सङ्कलन गर्ने काम भइरहेको छ। अर्को भनेको तपाईँको त्यो पकाउनका निम्ति यति ठुलो मात्रामा दाउरा खपत भएको छ कि तपाईँलाई एउटा कुरा म जानकारी गराउँ, यो हिमाली क्षेत्रमा तपाईँको पाउने जति यो रुखहरू अथवा वनस्पतिहरू छ त्यसमा चाहिँ तपाईँको त्यो पानीको मात्रा कम हुन्छ। त्यो सोझै काटेर सोझै बाल्न मिल्छ। कतिपय अधिकांश त्यो हिमाली क्षेत्रमा पाउने रुख बिरुवाहरू चाहिँ हेर्नुहोस्, ठुल्ठुलो भट्टी बनायो अनि सिङ्गै रुखै काटेर ल्याएर त्यो पकाउनु पर्ने स्थिति छ। झन्डै अघिल्लो वर्ष 2 लाख केजी जति चाहिँ, योभन्दा अघिल्लो वर्ष 2 लाख केजी जति यो कुरिलो प्रशोधन गरियो। कुरिलो त्यो प्रशोधित कुरिलो हो। त्यो त्यसको अब त्यो सुकाएको कुरिलो हो। त्यो 2 लाख केजी त्यसलाई सुकाउनको लागि त दाउरा प्रयोग भयो होला। अनि त्यो तेललाई पहिला पकाइन्छ, सङ्कलन गरिसकेपछि ल्याएर धोइन्छ। त्यसपछि चाहिँ तपाईँको ठुल्ठुला भाँडामा चाहिँ ठुल्ठुला भट्टीहरू प्रयोग गरेर ठुलो त्यो उसिन्छन् र उसिनेर सुकाइसकेपछि भएको 2 लाख केजी हो। त्यो आलै कति केजी थियो होला अब अनुमान गर्नुहोस् होइन। त्यसै त्यो 2 लाख केजी त्यो पकाउनका निम्ति कम्तीमा पनि 1 केजी पकाउनलाई 15 देखि 20 केजी दाउरा, के अरे 1 बाँध भन्छ क्या तिनको। 1 बाँध एक बाँध भनेको एक बाटा पकाउनका लागि भनौँ न 15-20 केजी दाउरा मिनिमम खर्च होला। 2 लाख केजी पकाउनलाई कति खर्च भयो होला, त्यसको लागि कति रुख काटियो होला कल्पना गर्नुहोस् न। त्यो एकदमै भयावह अवस्था छ। यसको हिसाब किताब यो विषयवस्तु तपाईँले लेख्नुभयो, तर त्यहाँ चाहिँ अब नियमन गर्ने निकाय छ नि, वन डिभिजन कार्यालयहरू छ, सुरक्षा निकायहरू छ, प्रहरी प्रशासन छ, स्थानीय तहको पालिका छ, जनप्रतिनिधिहरू र समाजमा समाजसेवा गर्ने भन्ने, समाजसेवा भनेको प्राकृतिक दोहनलाई बचाउन पनि गरिने कुराहरू। उहाँहरूको त्यो चाहिँ बझाङ जिल्लाको मात्रै होइन समस्या, यो समग्र हाम्रो चाहिँ उच्च हिमाली लेकाली भागको समस्या हो। अब यो पृथ्वीकै समस्या हो। तर यसलाई निराकरण गर्न सबभन्दा नजिकको व्यक्तिहरू जसले चाहिँ हेर्नुपर्ने हो, उहाँहरूको सक्रियता नदेखिएको, अब अवैधानिक रूपमा पनि त्यत्रो चाहिँ महिनौँ दिनसम्म बसेर चाहिँ गतिविधि हुँदा पनि प्रशासन अथवा सम्बन्धित निकाय बेखबर रहनु, यो कारण चाहिँ के रहेछ? यसमा मलाई पनि अनौठो लागिरहेको छ। हेर्नुहोस्, यो नेपालकै यो रोग हो भन्ने जस्तो लाग्छ मलाई होइन। भोलि अब जुन त्यो बायोडाइभर्सिटी ध्वस्त हुन्छ त्यसले चाहिँ तपाईँको कस्तुरी सक्यो भने हाम्रो के होला र, अथवा त्यहाँको डाँफे सक्यो भने हाम्रो के होला र, अथवा त्यहाँको धोपी सक्यो भने हामीलाई के गाह्रो लाग्ला र भन्ने खालको बुझाइ एउटा समुदाय स्तरमा भनौँ न। खास गरेर यो कुनै पनि यो भनौँ न यो बायोडाइभर्सिटीमा जैव विविधताको कुनै पनि एउटा जीव वनस्पति जोसुकै नष्ट हुँदाखेरि पनि त्यसले समग्र त्यो इकोसिस्टममै नै असर पार्छ भन्ने कुरा बुझेको समुदाय छैन 1 नम्बरमा त। र अर्को कुरा यो अहिले जुन निकायले चाहिँ त्यसमा चाहिँ बुझाउनु पर्ने हो, ती निकायहरूमा पनि यो वातावरणीय चेतना चाहिँ अत्यन्त न्यून देख्छु म चाहिँ। अब यो मैले डोजरको सन्दर्भमा पनि कुरा गरौँ होइन, डोजरले कति तपाईँको ठुलो वातावरणीय क्षति बनाइरहेको छ। यद्यपि स्थानीय तह खास गरिकन अब भनौँ न प्रदेश सरकार लगायत जसले यो अन्धाधुन्ध डोजर चलाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ त्यो यसले वातावरणमा समस्या पार्छ भन्ने खालको
त्यो यो वातावरण बिग्रियो भनेपछि भोलि अन्ततगत त्यसले समग्र जनजीवन नै प्रभावित बनाउँछ भन्ने कुरा चाहिँ उहाँहरूलाई आजभन्दा 10 वर्ष पहिला चेतना थिएन। हेर्नुहोस्, विकास गर्ने हाम्रो नेतृत्वलाई भनौँ खास गरिकन अब अहिले स्थानीय सरकारहरू छन्, सबैभन्दा नजिकको सरकार भन्छ भने उहाँहरूले कम्तीमा यसरी चाहिँ विनाश नगरौँ है, होइन यसको कुनै नियमन गर्नुपर्छ है भनेर अहिले पनि बहस र छलफल भएको छैन। एउटा हाम्रो ऊ चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ यो जब परेर राति तब बुढी ताती भन्ने उखान छ नि, भोलि यो डोजरको सन्दर्भमा ठ्याक्कै त्यही भएको छ मेरो अनुभव। मैले तपाईँको 2067-68 सालतिर हो जस्तो लाग्छ, बझाङमा त्यति बेला एकदमै न्यून सङ्ख्यामा डोजरहरू आएका थिए। यद्यपि डोजर इन्जिनियरिङ हुन्छ नि अहिले एकदम चलेको शब्द, डोजर इन्जिनियरिङको हिसाबमा कुनै पनि वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन अथवा त्यो इन्जिनियरिङ सामान्य इन्जिनियरिङ मापदण्डहरू पनि प्रयोग नगरिकन डोजर चलाउने सुरुवात भइसकेको थियो। मैले त्यति बेला लेखेको थिएँ डोजर चलाउने हो, किनभने विकास गर्नलाई टेक्नोलोजी प्रयोग गर्नुपर्छ। तर त्यो टेक्नोलोजी प्रयोग गर्दाखेरि पनि त्यो टेक्नोलोजी कुनै डक्टरले तपाईँको मेरो पेटको अपरेसन गर्दाखेरि चक्कु चलाउनु पर्दाखेरि उसले त्यसको असर के हुनसक्छ भनेर ब्लड टेस्ट गर्छ, सुगर टेस्ट गर्छ, विभिन्न खालका टेस्ट गरिसकेपछि मात्रै उसले अनि कहाँबाट कसरी काट्ने भन्ने म्याप बनाइसकेपछि मात्रै काट्न सुरु गर्छ नि त। त्यो पनि हामी धरतीको पेट चिरिरहेको छौँ नि त, होइन? धरती पनि एउटा विभिन्न जीवात्माहरूको त्यो एक खालको त्यो जीवित उनै हो भनौँ न, होइन? त्यो गर्दाखेरि चाहिँ त्यो केही नगरी चिर्नुपर्छ भन्ने त होइन नि त, त्यसले कहाँ असर पार्छ भन्ने त्यो गर्दै गरेन क्या। त्यति बेला चाहिँ मान्छेहरूले के भन्यो भन्दाखेरि कतिपय म तपाईँलाई एउटा तितो अनुभव सुनाउँ। त्यति बेला मलाई तत्कालीन जीविसमा अब परिषदहरूमा पत्रकारहरू बोलाइदाखेरि पनि मलाई बहिष्कार गरे कतिपय विकास विरोधी भनेर तपाईँको मञ्चबाट भाषण पनि गरे कि। अब नेताहरूको त्यो चेतना देखेर मलाई चाहिँ वास्तवमा अब के भन्ने अनौठो लाग्यो। अहिले आएर जसले चाहिँ तपाईँको त्यति बेला आजभन्दा 10 वर्ष पहिला त्यो भने उहाँहरू अहिले यो डोजरले चाहिँ सत्यानाश बनायो भनेर उहाँहरू भाषण गर्दै हिँडिरहनु भएको छ कि। त्यति बेलै उहाँहरूले चाहनु भएको थियो भने त्यसलाई नियमन गर्न सक्नुहुन्थ्यो हेर्नुहोस्, र यति क्षति हामीले भोग्नुपर्ने थिएन कि। यो अहिले हिमाली जलवायुको सन्दर्भमा पनि त्यही हो। वातावरण दोहन नगरिकन म हजुरलाई एउटा अर्को पाटो पनि भनौँ यसको, जुन जडीबुटीको कुरा यो हामीले उठाइरहँदाखेरि बझाङ दार्चुला लगायतका सुदूरपश्चिमका पहाडी जिल्लाको अर्थतन्त्रको आधार पनि यो हेर्छ गुम्बा लगायतका जडीबुटीहरू। तपाईँहरूलाई जानकारी गराउँ, पहिला 100% भनौँ न एक घरबाट एकजना इन्डिया नजाने घरहरू भएका गाउँमा चाहिँ अहिले कोही पनि 100% इन्डिया नजाने के अरे जाने मान्छेहरू भएको गाउँहरूमा अहिले कोही पनि इन्डिया जाँदैनन्। त्यसले चाहिँ बझाङ जस्ता जिल्लाको चाहिँ अर्थतन्त्रमा चाहिँ व्यापक चेन्ज ल्याएको छ, होइन? तर त्यो तातै खाउँ जल्दै मरिजाउँ भनेर आजै सिद्धाउने त होइन नि त। त्यो जुन लाभ हामीले आज लियौँ त्यो लाभ हाम्रोभन्दा 3-4 पुस्ता पछिको सन्ततिले पनि लिउन् भनेर सोचिएको छैन कि। त्यो अब आज लियौँ सिद्ध्याउँ भन्ने खालको सोच भइरहेको छ। जैविक विविधतालाई पुस्तामा हस्तान्तरण गर्न सक्नुपर्छ, नबिगारिकन दिगो विकासको लक्ष्यले पनि त्यो सकेसम्म चाहिँ सुधारेर देऊ। यदि सुधार्न सक्दैनौ भने जुन हालतमा तिमीले उपभोग गरिरहेका छौ त्यही हालतमा देऊ भनेर भन्छ कि खासमा दिगो विकासको सिद्धान्तले चाहिँ। अब तर त्यसो छैन हेर्नुहोस्, यहाँ त आजै सिद्धौँ दोस्तो बनाऊ र हामी ल्याउँ, जति सकिन्छ दोहन मात्र गरौँ भन्ने छ कि। यसलाई यो अब नेपालमा अझ नेपालमै भनौँ यो वातावरणीय क्षेत्रमा चाहिँ कम छ। तपाईँको अरू विदेशतिरको अनुभवहरू हेर्नुहुन्छ भने तपाईँको अमेरिकाको मलाई लाग्छ फ्लोरिडा राज्यमा हो जस्तो लाग्छ। यो आजभन्दा झन्डै 60-70 वर्ष पहिला उहाँहरूको चाहिँ औद्योगिक विकास गर्ने सन्दर्भमा त्यो एउटा नदीको नाम म अहिले ठ्याक्कै बिर्सिहालेँ, त्यहाँ ठुल्ठुला हाइड्यामहरू बनाइयो। जसले गर्दाखेरि तपाईँको के भएछ भन्नुहुन्छ भने त्यो हाइड्यामहरू हुँदाखेरि चाहिँ नदीको विभिन्न ठाउँमा हाइड्याम बनाउँदाखेरि चाहिँ त्यो सालमन प्रजातिको एउटा माछा हुन्छ, सालमन फ्यामिलीको भनौँ न, त्योभित्र धेरै प्रजाति हुन्छन् सालमन फ्यामिलीभित्र। त्यो माछालाई चाहिँ तपाईँको त्यो ड्याम भइसकेपछि त्यो उसले उसको विचरण गर्ने जुन हुन्छ नि हिँड्ने बाटो त ब्लक भयो। अनि त्यो ड्याम बनाउँदाखेरि उत्पन्न भएका विभिन्न खालका मेसिनहरू औजारहरू प्रयोग गरियो, रसायनहरू प्रयोग गरियो, विस्फोटनहरू गरियो, त्यसले गर्दाखेरि चाहिँ त्यहाँको पानी प्रदूषित भएर त्यो 1400-1500 प्रजातिका माछाहरू हुन्छ सालमन फ्यामिलीभित्र, त्योमध्ये 1200 जति माछाहरू लोप भए। त्यो भइसकेपछि अहिले आएर तपाईँको त्यति बेला जति रकम खर्च गरेर त्यो ड्यामहरू बनाइएको थियो
त्यो ड्याम भत्काएर अहिले त्यो माछाको त्यो सालमन प्रजातिलाई बचाउनका निम्ति अमेरिकाले वर्षमा खरबौँ डलर खर्च गरिरहेको छ भनेर मैले चाहिँ योभन्दा अघिल्लो वर्ष हाम्रो दैलेखमा एउटा रिभर समिट भन्ने भएको थियो, इन्टरनेसनल रिभर समिटमा म सहभागी हुने अवसर पाएको। त्यहाँको वैज्ञानिकहरूले भन्नुहुन्थ्यो कि त्यो अहिले आएर 50 वर्षपछि आएर हामीलाई पछुतो भइरहेको छ र त्यो बायोडाइभर्सिटी रिस्टोर गर्नका लागि हामीले चाहिँ जति बेला त्यो बाँध बनाउन खर्च जति भएको थियो त्योभन्दा 100 गुणा बढी पैसा खर्च गरिसक्यौँ, तर पनि अब केही प्रजाति त अब आउने सम्भावनै छैन। हामीले कुनै एउटा प्रजातिको माछा पठाउन सक्दैनौँ भने त्यो माछालाई त्यो सिद्धाउने अधिकार पनि त हामीसँग छैन नि त, होइन? त्यही भएर तपाईँहरू अहिले सोच्नुहोस् भनेर उहाँले सचेत गराउनुहुन्थ्यो कि, तर त्यो अहिले सोच्ने कल्चर चाहिँ हाम्रोमा छैन। हेर्नुहोस् माथिदेखि तल सर्वसाधारणसम्म त्यो कल्चर विकास भयो, त्यो कल्चर विकास भएन। राज्यसँग नै छैन त्यो कल्चर। राज्यले नै तपाईँको नीति बनाउँछ, तपाईँको 1 करोडभन्दा तलको योजनामा चाहिँ डोजर नलाउने भन्ने नीति बनाएको छ, खै त कार्यान्वयन भएको। र अर्को कुरा तपाईँको यो त्यो नीतिलाई पनि छल्नका लागि मान्छेहरू त्यो यो कसरी चाहिँ नीतिको कार्यान्वयन प्रभावकारी गर्ने भन्नुभन्दा पनि हाम्रा स्थानीय निकायदेखि लिएर हरेक राज्यका आधिकारिक संयन्त्रहरू त्यसलाई कसरी छल्ने भन्नेतिर बढी उद्धत देखिन्छन् कि 1 करोडसम्मको नीति बनायो, अब कानुनले त तपाईँको मान्दैन, त्यो खरिदमा पनि त्यही व्यवस्था छ, यो डोजर लाउन नपाउने उपभोक्ता समिति मार्फत दिएको काममा भनेर। त अनि यहाँ डोजर लाएर काम गर्छन्, मान्छेले गरेको भनेर खाएको। हेर्नुहोस् त्यो नीतिलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गरौँ भन्नेतिर छैन कि, त्यसलाई कसरी छलौँ भन्ने आइडियाहरू चाहिँ बढी निकाल्ने हाम्रो प्र्याक्टिसहरू देखिन्छ। यो अत्यन्त दुःखद छ। हेर्नुहोस् यो बायोडाइभर्सिटी अथवा यो हिमाली क्षेत्रको जुन चाहिँ अत्यधिक दोहनका पछाडि पनि यही समस्या हो। एकदमै यही समस्या हो। यो कम्तीमा भोलि अब अहिले सिद्धै हालौँ होइन भनेर सोच्नु भनेको त त्यो आत्मघाती हो क्या वास्तवमा। हेर्नुहोस् स्थानीय सरकारहरूले कम्तीमा मेरो स्थानीय तहको वन क्षेत्रभित्र पर्ने ठाउँमा चाहिँ कम्तीमा 1 वर्ष रोटेसनल त्यसमा भनौँ न टिप्ने हो कि 1 वर्ष बन्द गर्ने, अर्को वर्ष टिप्ने हो कि, विभिन्न तरिकाहरू छन्, सृजनात्मक तरिकाहरू छन्। यो मैले यो रारामा सम्भवतः हो जस्तो लाग्छ, नेपालमै है, मलाई ठ्याक्कै यकिन चाहिँ छैन। यो फोहोर व्यवस्थापन कसरी गरेको रहेछ भन्नुहुन्छ भने रारा जाने मान्छेलाई म ठ्याक्कै रारा भनेर भन्छु, तर रारा नहुनु पनि सक्छ है। त्यो तपाईँले चाहिँ रारा इन्ट्री गर्दाखेरि तपाईँले झोलामा के ल्याउनु भएको छ चेक गर्छ, तपाईँले यति चक्लेट ल्याउनु भएको छ, यति चाउचाउ बिस्कुट अथवा के हो त्यहाँ फाल्ने सक्ने फोहोर, त्यो काउन्टिङ गरेर तपाईँको चाहिँ लिस्ट बनाउँछ। तपाईँबाट 500,000 रुपियाँ चाहिँ त्यहाँ तपाईँले त्यो डिपोजिट गर्नुपर्छ र तपाईँले एउटा झोला दिन्छ। तपाईँले फर्केर आउँदाखेरि त्यतिको खोल सबै ल्याउनु भयो कि नै काउन्ट गर्छ फेरि त्यो खाइसकेको कुराहरू। अनि तल आएर तपाईँले सबै ल्याउनु भएको छ भने तपाईँको 500 डिपोजिट फिर्ता हुन्छ। यदि ल्याउनु भएको छैन भने त्यो डिपोजिट उसले चाहिँ दिँदैन फिर्ता, र त्यो पैसाले चाहिँ अर्को मान्छे लगाएर चाहिँ फोहोर चाहिँ कलेक्सन गर्न आउँछ। उसले सृजनात्मक तरिका कि त्यस्तो हुनसक्थ्यो नि त हाम्रो पनि, होइन? त्यो छैन। हेर्नुहोस् त्यो सोचै छैन मान्छेहरूमा चाहिँ। अब त्यही भएर यो म भनेर तलभन्दा पनि हिमाली क्षेत्रमा बढी। र अर्को कुरा यो पानीको सन्दर्भको कुरा गर्नु हेर्नु, पानीमा बढी अझ समस्या छ। हेर्नुहोस् हाम्रै बझाङमा अथवा अन्त पनि मलाई लाग्छ यस्तो होला। यो अस्ति हामी आजभन्दा 1 महिना अगाडि चाहिँ सुनिकोट भन्ने ठाउँमा गएको थियौँ। त्यहाँ एउटा सुनिगाड भन्ने खोला छ कि, अनि माछा राम्रो माछा पाउने ठाउँ त्यो सेती र सुनिगाडको दोभाननिर चाहिँ राम्रो ठाउँ छ। त्यहाँनिर त्यो दोभान भएको ठाउँमा चाहिँ बढी माछाहरू भेटिन्छ। आजभन्दा 15-20 वर्ष पहिला त्यो खोला तर्दाखेरि खुट्टामा माछा लाग्थ्यो अरे, माछामा टेकेर चिप्लिनु पर्थ्यो अरे कि। आजभोलि तपाईँको दिनभर खोज्दाखेरि 1-2 किलो माछा पनि मर्दैन अरे कि। कहाँ गयो ती माछा? त्यो मानवीय हस्तक्षेपका कारणले गर्दाखेरि त लोप भएको हो नि त, होइन? 10 वर्ष 15 वर्ष पहिला 20 केजीको माछासम्म मारेको छन् मान्छेहरूले। अहिले तपाईँको मुस्किलले तपाईँको 1 केजीको माछा भने त्यो एकदम बिरलै पर्छ साइजका हिसाबले पनि। माछाका धेरै प्रजातिहरू लोप भइसक्यो। हेर्नुहोस् जसरी अहिले यो टेरेस्ट्रियल बायोडाइभर्सिटी भन्छ, यो स्थलीय जैविक विविधता पारिस्थितिकीय प्रणालीमा त्यो खाद्य चक्रको सबैभन्दा माथि भाग हुन्छ नि। यो जलीय पनि बायोडाइभर्सिटी पनि अलग छ नि त, जल पानीभित्रको बायोडाइभर्सिटी। त्यसमा सबैभन्दा माथि त्यो खाद्य चक्रको टपमा चाहिँ ओत हुन्छ क्या, ओत भन्ने एउटा जनावर हुन्छ, त्यो पानीको बाघ भन्छ त्यसलाई। पहिला ओतहरू तपाईँको त्यो बाघ ओत बुढो भइसकेपछि त्यो जमिनमा निस्किन्छ, त्यो चौपाया हो त्यो चाहिँ। त्यो सर्टेन अवधिसम्म त्यो पानीमै बस्छ, माछा खान्छ त्यसले।
अलि अब त्यो पानीमा नसर्न सक्ने भइसकेपछि बाहिर आउँछ र त्यसलाई चाहिँ डाँडावत भन्छ, डाँडावत र पानीवत भन्छ हाम्रो गाउँतिर चाहिँ होइन। अहिले त्यो पहिला यो खास गरिकन कार्तिक मङ्सिरतिर हो जस्तो लाग्छ, यो मेल पाक्ने समयमा चाहिँ ओतहरू यति आउँथ्यो गाउँमा। अनि अब माछा मार्नेहरू पनि भन्छन् त्यो पासामा पनि ओत पर्थ्यो, जालमा पनि ओत पर्थ्यो भन्छन्। अहिले तपाईँको मैले योभन्दा अगाडि एकचोटि एउटा आर्टिकल गरेको थिएँ मैले, सेतीमा सिसा भनेर। सिसा त एउटा चिज भयो, त्योभन्दा समग्र मानवीय हस्तक्षेप कस्तो सेतीमा भनेर। ओत अहिले धेरै वर्ष भइसक्यो ओत देखिन छाडेको भन्छ। भनेपछि अब त्यो जलीय त्यो त अब आफ्नै आँखा अगाडि देखिरहेको कुरा त मान्छेले चाहिँ नियन्त्रण गर्नलाई प्रयास गरेका छन् भने अब पानीभित्र के भइरहेछ भन्ने विषय सोच्ने त झन् यो फुर्सद कसैलाई पनि छैन हेर्नुहोस्। त्यसैले त्यो जलीय थलीय दुइटै इकोसिस्टममा चाहिँ नराम्रो गरिकन मानवीय हस्तक्षेप बढेको छ। यसले भोलि तपाईँको जङ्गल तब जङ्गल हुन्छ, त्यो जङ्गल रुख मात्र भएर जङ्गल हुँदैन। जङ्गलभित्र हुनुपर्ने अरू चिजहरू पनि हुनुपर्छ, चराचुरुङ्गीहरू हुनुपर्छ, त्यहाँभित्र अरू जीवजन्तुहरू हुनुपर्छ होइन। अब कतिपय ठाउँमा चाहिँ यो चराचुरुङ्गीहरू चाहिँ यसरी नष्ट भएका छन् कि जस्तै म आफै पनि मेरो घर गाउँमा छ, चैनपुरमा बस्छु म, त्यहाँबाट 2 घन्टा टाढा गाउँमा मेरो ऊ छ। म कतिपय मान्छेहरूसँग कुरा गर्छु, बिहान आजभोलि चरा बाँच्दैनन्। गाउँतिरको चलन के हो भने बिहान चरा कराएपछि उठ्ने होइन, तर आजभोलि चरा कराउँदैन, अलार्म लाउनुपर्छ हेर्नुहोस्। यो कति सेन्सिटिभ विषय छ कि त्यो चरा बाँसेपछि उठ्ने मान्छेहरू आज अलार्म लगाएर उठ्छन्। गाउँमा पनि त्यस्तो, गाउँमा पनि भनेपछि कहाँ गयो त ती चरा। आदरणीय श्रोता, यो चाहिँ एउटा अकल्पनीय किसिमको परिवर्तन हाम्रो अगाडि भइराखेको छ हाम्रै कारणले गर्दाखेरि, तर हाम्रो ध्यान जान सकिराखेको छैन। अति सूक्ष्म कुराहरूको त हामीले चाहिँ अध्ययन गर्न सकेका छैनौँ, तर आँखा अगाडि छर्लङ्ग देखिने कुराहरूका विषयमा पनि सोच्नसम्म नभ्याउने स्थिति चाहिँ छ। सरोकारवालाहरू सर्वसाधारणदेखि राज्य संयन्त्रको पनि त्यो स्थिति चाहिँ देखा परेको दृष्टान्त हामीलाई सुनाउँदै हुनुहुन्छ पत्रकार बसन्त प्रताप सिंह। बझाङमा क्रियाशील कान्तिपुर दैनिकका पत्रकार बसन्त प्रताप सिंह, उहाँसँग मैले कुराकानी गरिराखेको छु। मानवीय क्रियाकलापले हाम्रो पारिस्थितिक प्रणाली अथवा जैविक विविधतामा खास गरेर उच्च हिमाली र लेकाली क्षेत्रमा के प्रभाव प्रत्यक्ष रूपमा परिराखेको छ, त्यहाँको चाहिँ स्थानीयहरूले के देखिराख्नु भएको छ र एउटा पत्रकारको हिसाबले पनि त्यो परिवर्तित अवस्थालाई उहाँले चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ भनेर मैले संवाद गरिराखेको छु। पुनः स्वागत छ। यो चाहिँ जस्तो पारिस्थितिकीय प्रणालीका कुराहरू, जैविक विविधताका कुरा र त्यहाँको चाहिँ वन्य जन्तु वनस्पतिको अवस्थाको बारेमा सोही ठाउँका स्थानीयहरूसँग संवाद गर्दाखेरि उहाँहरूले आजभन्दा 10 वर्ष अथवा 20 वर्ष पहिलाको अनुभव र अहिलेको स्थितिको चाहिँ कसरी चाहिँ व्याख्या गर्नुहुन्छ? यसमा म अघि चराकै सन्दर्भमा कुरा गरिरहेको थिएँ। म विभिन्न भनौँ न अब गाउँहरू घुम्दाखेरि विभिन्न पेसा व्यवसायसँग सम्बद्ध मान्छेहरू, विभिन्न सोख र अरूका मान्छेहरूसँग कुरा गर्छु। मैले 1-2जना सानैदेखि चाहिँ शिकारमा रुचि राख्ने मान्छेहरूसँग कुरा गरेँ, स्थानीयहरूसँग होइन। उहाँहरूको चाहिँ चरादेखि लिएर हरेक कुराहरू म यहाँलाई जानकारी गराउँ। यो सिकारीहरूलाई चाहिँ त्यो चराचुरुङ्गीहरूको जीवजन्तुहरूको व्यवहारसम्म थाहा हुन्छ उनीहरूलाई होइन, र उनीहरूको वासस्थानदेखि लिएर उनीहरूको चराको दिशा देखेर कुन चराले दिशा गरेको भन्ने थाहा हुन्छ। त्यो जनावरको पाइलो देखेर यो कुन जनावर यहाँबाट हिँड्यो, कति अगाडि हिँड्यो भन्नेसम्म पत्ता लगाउन सक्ने भनौँ न उनीहरूले त्यो उनीहरूसँग त्यो अनुभव हुन्छ। अनि एकजना चराको शिकार गर्ने सिकारीसँग कुरा गर्दा उसले केसम्म भने अब चरा चाहिँ यसरी सिद्धिएका छन् कि अब गाउँघरमा भएका भनौँ न मान्छेको बस्ती आसपास भएका चराहरू त सकि नै हाले। तपाईँको एउटा यो भँगेरा प्रजातिको फौजमा हिँड्ने हिमाली चरा हुन्छ जुन हिउँ पर्दाखेरि चाहिँ औलतिर झर्छ, यो ग्रुपमै आउने चिउचे भन्छन् हाम्रोतिर चाहिँ। त्यसले त्यो चराको खास नाम के हो थाहा छैन मलाई, त्यो भँगेरा जस्तै हुन्छ, त्यो ग्रुपमा हिँड्छ त्यो। अनि अरू बेला चाहिँ हिमाली भेगतिर बस्छ त्यो चरा चाहिँ। त्यो चराले गुण लाउने भनेको तपाईँको 4-5 हजार मिटर हाइटमा रहेको पाटनमा रहेका साना साना कन्दराहरूमा त्यो बोकीको झ्याङमुनि चाहिँ गुण लगाउँदो रहेछन् त्यो चराहरूले। त्यो मान्छेले चाहिँ कतिसम्म गरेका रहेछन् भने त्यो अब एर्सा टिप्न जाने बेला अथवा यो अरू बेला जडीबुटी टिप्न जाने बेला त्यहाँ आगो लगाइदिँदो रहेछन्।
पाटनमा त्यो पाटनमा आगो लागिसकेपछि त्यो एर्सा खोज्दै जाँदाखेरि कति बेला त्यो गुणमा चाहिँ चराहरू चाहिँ भनौँ न साना बचेराहरू चाहिँ पोलिएका अन्डाहरू चाहिँ भनौँ न त्यो पाकेका भेटिन्छन् अरे क्या त्यो एर्सा टिप्ने मान्छेहरूले त्यस्तो चिजहरू भेट्छन् अरे। अनि उहाँले भन्नुहुन्थ्यो क्या चराको कुरै नगर्नुहोस्, अब यहाँका चरा त छोडिदिनुहोस्, त्यो हिमालका कन्द्रामा गएर गुण लाउने चरा पनि मान्छेले छोडेका छैनन् अहिले भनेपछि अब चराको अवस्था के होला। यो अस्ति मात्रै मैले त्यो सन्दर्भ पनि कहाँबाट उठेको भन्नुहुन्छ भने मलाई यो विषय यति गहन होला भन्ने मैले त्यो भनौँ न यतिसम्म अवस्था होला भन्ने चाहिँ ठ्याक्कै त्यो मेरो ध्यान आकर्षण भएको थियो नि त्यतातिर। मेरो एउटा 6-7 वर्षको छोरा छ, मलाई फोन गर्दाखेरि चाहिँ के ल्याइदिउँ ल भनेर सोद्धा गुलेल ल्याइदिनु भनेर भन्यो कि मलाई। म चैनपुरबाट घर जाँदै गर्दाखेरि म के ल्याइदिनु भाउदिनु भनेको गुलेल ल्याइदिनु होला भनेको कि किन चाहियो गुलेली, गुलेली चाहिन्छ मलाई, यहाँ सबैको गुलेली छ मेरो छैन भन्छ कि। अनि पछि गएर मैले त्यो गाउँमा गएर त्यो बुझेँ त्यो के रहेछ गुलेलीको अवस्था भनेर भन्दाखेरि राति तपाईँको जङ्गलमा चाहिँ अब त्यही 8-10 वर्षदेखि माथिका मान्छेहरू, त्यसमा तपाईँको 25-30 वर्षका मान्छेहरू पनि छन्, टर्च लगाएर जाने जङ्गलमा राति त बसिरहेको हुन्छन् चराहरू खोज्दै जाने। अनि गुलेलीले सानो चरा भेट्यो नि मार्ने, ठुलो चरा भेट्यो नि मार्ने, झोलामा ल्याउँथ्यो अरे पहिला चराहरू, गुलेली हानेर झोलामा। त्यो एकैजना जाने त्यो 20औँजना जान्छन् त्यसरी। त्यो चराको त बिउै बाँकी राखेनन् कि। अब कति नै हुन्छ त्यो भनौँ एक दिनमा तपाईँको 10-20 झोला चरा मारेर ल्याउनु थाल्यो भने त्यो सङ्ख्या कति होला काउन्ट गर्नुहोस् होइन। त्यो टन्न एक परिवारलाई चाहिँ 2-3 केजी मासु पुग्ने गरिकन सानो चरा मार्दा कति चरा मारिन्छन् होला। अब त्यो डेली त्यस्तो 20औँ मान्छेहरूले गरेर राख्दाखेरि चाहिँ अब चराको चाहिँ त्यो अब धेरै जस्तो चराहरूको त वंशै नाश भइसक्यो। अनि त्यो कुराहरू मैले हाम्रो वडा अध्यक्षसँग पनि कुराहरू कम्ती गुलेली कन्ट्रोल गर्नुपर्छ भनेर होइन मैले भनिहालेँ नि। अब जनप्रतिनिधिलाई मात्र दोष नदिउँ, यो सन्दर्भ तपाईँको हामी पत्रकारहरूले पनि उठाउन सकिरहेको छैनौँ। यो कुरा पनि एउटा महत्त्वपूर्ण विषय छ है, किनभने राज्य संयन्त्रका उसलाई स्थानीयलाई मात्र दोष दिनु पनि उ छैन। यो विषयमा कोही पनि हामी संवेदनशील छैनौँ कि। अनि त्यो विषय उहाँहरूले त्यति हल्का ढङ्गले हुन्छ प्रयास गर्छौँ भन्नुभयो, यद्यपि त्यो पछि के एक्सन भयो कि भने मैले फेरि फलो गरेँ कम्ती यो चाहिँ अति हुन्छ भनेर भन्दाखेरि उहाँले ठ्याक्कै त्यसलाई नियन्त्रण गर्ने कार्यजना केही पनि ल्याउनु सक्नु भएको छैन अहिलेसम्म। म फलो गरिरहेको छु, यद्यपि त्यो मेरो गाउँको मात्र कुरा गर्दैछु म यहाँले। त्यो सबै त भइरहेको देशैभरि भइरहेछ भनौँ न। तर देशैभरिमा कतिपय ठाउँमा तपाईँको जस्तै बर्दियातिरकै कुरा गरौँ, बाघ संरक्षणका लागि गैँडा संरक्षणका लागि स्थानीयहरू नै सक्रिय भएर लागेका छन्, तर रिजल्ट पनि राम्रो आएको छ। अब म त अझ राज्य संयन्त्रभन्दा पनि स्थानीय सरकार र स्थानीय जनता चाहिँ यो विषयमा सचेत हुनुपर्छ, किनभने फर्स्ट कन्ज्युमर त हामी नै हो नि त। म जुन गाउँमा बस्ने मान्छे छ त्यो गाउँको वातावरण पनि उसैलाई थाहा छ, त्यो गाउँको वातावरण दोहन गर्ने पनि त्यही हो र संरक्षण गर्ने पनि त्यसले जिम्मा दिनुपर्छ भन्छु म चाहिँ। र अर्को कुरा चाहिँ केन्द्र सरकारले मेरो गाउँको चराहरू संरक्षण गर्दैन कि, त्यसको लागि त्यो इनिसिएसन चाहिँ तपाईँको त्यही स्थानीय सरकारले लिनु पर्थ्यो होइन। स्थानीय जनतालाई सचेत गराएर त्यो सहकार्यमा गर्दाखेरि रिजल्ट त राम्रो आउँदो रहेछ भन्ने कुरा तपाईँको चितवनमा गैँडा संरक्षण अभियानमा स्थानीय युवाहरू लाग्नु भएको छ, बर्दियामा बाघ संरक्षणमा लाग्नु भएको छ होइन। त्यसले चाहिँ बाघको सङ्ख्या बढाएको छ, गैँडाको सङ्ख्या बढाएको छ, त्यो रिजल्ट राम्रो आउँदो रहेछ भन्ने कुरा त देखिएको छ नि त। त्यो चाह्यो भने स्थानीयहरूलाई चाहिँ परिचालन गर्न सकियो र स्थानीयलाई त्यो खालको भनौँ न चेतना हामीले सचेत गर्न सकियो भने त संरक्षण त स्थानीयले गर्दो रहेछ नि त। सामुदायिक वनको सन्दर्भको कुरा गरौँ अहिले हामी, सामुदायिक वनहरू एकचोटि वन फण्ड तीव्र भइरहँदाखेरि नेपालमै गजब मोडलको रूपमा भनौँ न यो इन्टरनेसनल अरू देशहरूले पनि सिकिरहेछन्। सामुदायिक वन जब समुदायलाई संरक्षण गर्न दिइन्छ तब मात्र संरक्षण हुन्छ भन्ने कुरा त गजब गरी स्थापित भएको छ नि त। भनेपछि अब यो अरू वनभित्र हुने अरू चिजहरू पनि त्यसरी संरक्षण गर्ने अभियान चाहिँ स्थानीयलाई नै दियो भने त्यो संरक्षण हुनसक्छ जस्तो लाग्छ मलाई। अब केन्द्रले जतिसुकै कडा नीति बनाओस्, यहाँहरूलाई चाहिँ जानकारी छ होइन, अब डाँफे मार्न पाइँदैन भन्छ, वन्यजन्तु माऱ्यो भने कडा खालको कारवाही छ को व्यवस्था छ, यद्यपि रोकिएको त छैन नि त। डाँफेको मासु नै खुलेआम बिक्री हुन्छ भन्ने कुराहरू एकदमै बजाङमा हुन्छ। बजाङमा तपाईँको हिउँ सिजनमा सदरमुकाम चैनपुरभित्रै डाँफेको मासु खुलेआम बिक्री हुन्छ। त्यो लेखाली क्षेत्रबाट मान्छेहरू डाँफे मारेर त्यहाँसम्म सप्लाई हुन्छ होइन। तपाईँले बजाङ कुरा गर्नुहुन्छ, म धनगढीमा अस्ति आजभन्दा 2 महिना कि 1 महिना अगाडि म धनगढी आएको थिएँ, 1 महिना अगाडि जस्तो लाग्छ, पुसको 17-18 गतेतिर। यहाँ धनगढीको एउटा होटलमा चाहिँ बजाङबाट ल्याएको डाँफे पकाइरहेको थिएँ। बजाङ कुरा गर्नुहुन्छ भनेपछि कहाँसम्म सप्लाई हुँदो रहेछ हेर्नुहोस् यो होइन। एउटा राष्ट्रिय पन्छी होइन, उसै पनि त्यो प्रतिबन्धित छ, लोपोन्मुख छ होइन।
त्यो पन्छीको शिकार खानका लागि बौद्धिक मान्छेहरू जसै संरक्षण गर्ने जिम्मेवारी बोकेका मान्छेहरू त्यसको अख्तियारी पाएका मान्छेहरू पनि लालच छ। यो कानुनको नजरमा अपराध हो, तर यो अर्को सचेतनाको हिसाबले हेर्ने भने यो चेतना नभएर नै हो जस्तो लाग्छ मलाई चाहिँ। समुदाय स्तरमै चेतना नभएर हो। त्यो जगाउन अब त्यो जगाउनका निम्ति चाहिँ तपाईँको मिडिया सेक्टरबाट पनि त्यत्तिकै सक्रिय भूमिका खेल्नुपर्छ। हामीले आफ्नो तर्फबाट, अरूले मात्र कति दोष दिने होइन। हामी मिडियाकर्मी पनि यो सन्दर्भमा त्यति धेरै यो विषयलाई चाहिँ त्यति धेरै गहन ढङ्गले हेर्दैनौँ हामी होइन। अब मिडियाले अर्को यो चाहिँ अब हरेक व्यक्तिमा त्यो किसिमको चेतना भर्ने काम हाम्रो मिडिया जगतबाट पनि हुनुपर्छ। राजनीतिक तहबाट अझ इच्छा शक्ति चाहिँ प्रदर्शित भयो भने अझ त्यो प्रभावकारी हुन्छ। त्यो सबै कुरामा हामी चाहिँ सबैले सबै कुरा नगरेको चाहिँ बिचमा यहाँलाई सुनाइहालौँ। नेताहरूले भाषण गर्दाखेरि जनतालाई काम लाग्ने कुरा कति गर्छन् ल भन्नु। मैले नेताहरूको आलोचना गरे होइन कि यो यस्ता कुराहरू कुनै नेताको भाषणमा तपाईँ सुन्नुहुन्छ? यो वातावरण विनाश भयो भने भोलि हामीलाई घाटा लाग्छ भनेर माछा संरक्षणको सन्दर्भमा, बाघ संरक्षणको सन्दर्भमा, वन जोगाउने सन्दर्भमा नेताको भाषण सुनिन्छ कतै? उहाँहरूले एक अर्कोलाई गाली गरेर मात्र गरिरहनु भएको हुन्छ कि। नेताले लाखौँको मास जम्मा गरेर तपाईँले 2 शब्द मात्र बोलिदिनु भने त्यसको असर कहाँ पुग्छ? आफ्नो भाषणमा बाँकी 75% गाली गरेर 25% यस्ता कुरा बोलिदिने हो भने होइन, नेतालाई सबैले सुन्छन् नि त। तर उहाँहरूले त बोल्नु हुँदैन। कहीँ सुन्नु भएको छ तपाईँले? मैले चाहिँ सुनेको छैन है। गजबको कुरा चाहिँ गर्नुभएको छ। हो, त्यो भइदियो भने सचेतना त त्यसरी हुने हो नि त होइन। अहिले त धेरै धेरै कुराहरू त सरी नेताहरूले बोलेको कुराहरू त जुर्को उठ्छ नि त मान्छे होइन। मान्छे लाखौँ सडकमा आउँछन्। उहाँहरूले भनेको आधारमा चाहिँ मर्न र मार्न तयार हुन्छन् भनेपछि संरक्षण गर्न किन तयार हुँदैनन्? हुन्छन् नि। तर उहाँहरूले त्यो जिम्मेवारी पनि उहाँहरूले वहन गर्नुभएको छन्। अर्को प्रसङ्गमा पनि हामीले चाहिँ कुराकानी गर्ने भनेका थियौँ। साइपाल हिमालका कुराहरू गऱ्यौँ। सुरमा सरोवर चाहिँ सुक्यो भनेर पनि यहाँले खबर लेख्नु भएको छ। सुकेकै हो? सुकेको हो। सुरमा सरोवर सुकेको छ। यो अब के कारणले सुक्यो भनेर चाहिँ अध्ययन नभइकन हामीले भन्ने कुरा भएन, सक्ने पनि कुरा भएन। मैले केही यो ताल विज्ञहरू भनौँ न, यो पानीसँग सम्बन्धित अध्ययन गरिराख्नु भएको पानीविदहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो या त त्यो पानी चाहिँ हिमाली क्षेत्रमा चाहिँ त्यो 4333 मिटरमा अवस्थित छ। त्यो चाहिँ सुरमा ताल, त्यो म अलिकति लोकेसन भनौँ यहाँलाई, त्यो एउटा भ्याली जस्तो छ र त्यसको वरिपरि 5000 मिटरभन्दा अग्ला डाँडाहरू छन्। त्यो हिमालहरू छन् तालको वरिपरि। र त्यहाँबाट मलाई लाग्छ त्यो क्याचमेन्ट एरियाबाट पानी रसाएर त्यो ताल बनेको होला। अनि या त त्यो टेम्परेचर बढेर त्यो पानी बाफ भएर उड्यो भन्नुहुन्छ उहाँहरूले एक उसमा। अर्को चाहिँ त्यसको जुन जहाँबाट पानी रसाएर तालमा आउँथ्यो त्यो रसाउने ठाउँको पानीको स्रोतहरू सुके भन्ने कुरा गर्नुहुन्छ। र अर्को कुनै भौगर्भिक भित्र कुनै खलबली आएर त्यो पानी छिरेको पनि हुनसक्छ भन्ने अनुमान भनौँ न त्यो विज्ञहरूले गर्छन्। र स्थानीयहरूको ऊ चाहिँ त्यो विज्ञहरूको भन्दा पनि उहाँहरू चाहिँ त्यो सुरमा ताल भनेको जस्ट ताल मात्र होइन, त्यो तपाईँको दार्चुला बजाङ र अरू यो सुदूरपश्चिमका पहाडी जिल्लाको त्यो धार्मिक आस्थाको धरोहर पनि हो। त्यो अहिले पनि जस्तै बजाङकै सुरमा गाउँपालिका, 26 भातीबारा गाउँपालिका, दुर्गाथली लगायतका ठाउँहरूमा चाहिँ सुरमा देवीले चलाएका नियमहरूमा मान्छेहरू चल्छन्। अहिले पनि त्यति अगाध आस्था छ। त्यो उहाँहरू चाहिँ अब यो अन्धविश्वास नै भनौँ अथवा के भनौँ थाहा छैन, अध्ययन नगरिकन यसै भन्न सकिँदैन। यो सुरमा देवी रिसाएर यस्तो भएको भन्ने खालको स्थानीयहरूको बुझाइ छ। किन रिसाए त भनेर सोद्धाखेरि चाहिँ उहाँहरू के भन्नुहुन्छ भने त्यो क्षेत्र भनेको पहिला मान्छेहरूले त्यहाँ गएर आगो बाल्न नपाइने, बिँडीचुरो खान नपाइने, जुत्ता लगाएर जान नपाइने होइन, लसुन प्याज खान नमिल्ने त्यस्तो खालको ठाउँ हो त्यो चाहिँ। अब अहिले यो जडीबुटी टिप्ने सन्दर्भमा अथवा अरू हिसाबले चाहिँ मान्छेहरू त्यहाँ गएर अनि अब त्यो यौनजन्य गतिविधिहरू गर्न नमिल्ने भन्ने कुराहरू त्यहाँ गएर अब मनपरी गर्न थाले, फोहोरहरू गर्न थाले होइन। त्यहीँ टेन्ट गरेर आगो बालेर दुनियाँ गरेर उ गर्न थाले। त्यसले गर्दाखेरि चाहिँ अब देवी चाहिँ रिसाएर गएपछि त्यो ताल सुकेको हो भन्ने त्यहाँको मान्छेहरूले भन्छन् होइन। अब कतिपयले त त्यो ताल सुकेको विश्वास पनि गरिरहेको छैनन्। त्यो जुन मान्छेले ताल सुकेको देख्यो त्यो देवीले छल गरेर चाहिँ सुकेको देखाएको भन्छन्। कतिपय चाहिँ त्यो ताल सुक्यो होला भनेर विश्वासै गर्दैनन् कि, किनभने त्यो सुक्ने खालको तालै होइन। त्यो झन्डै
600 वर्ग मिटरमा फैलिएको 6-7 फिट गहिरो ताल त्यो नाप जाँच भएको छैन उहाँहरूको स्थानीयको अनुमानका आधारमा भन्छु त्यो ताल चाहिँ त्यति सजिलै सुक्यो होला र योभन्दा पहिला त झन्डै लामा लामा खडेरीहरूमा पनि नसुकेको ताल होइन तपाईँको पछिल्लो 72 साल भदौदेखि 73 सालको असारसम्म चाहिँ एक दिन पनि पानी परेन हेर्नुहोस् यो यहाँ सबै धेरै जानकारी होला यो ठुलो खडेरी भएको थियो त्यो बेला पनि नसुकेको ताल अब अहिले यो वर्ष कसरी सुक्यो त्यो सुकेकै छैन भन्छन् क्या त्यहाँको मान्छेहरूले चाहिँ तर सुकेको छ विश्वासै गर्न सकिरहेको छैन त्यो मान्छेहरूले त्यो सुक्यो होला भनेर चाहिँ तर त्यहाँ जानेहरूले चाहिँ सुकेको फोटोहरू भिडियोहरू ल्याउनु भएको छ त्यो देखाउँदाखेरि यो तपाईँलाई छल गरेको हो यो कहाँ सुक्छ ताल भन्नुहुन्छ अब के भएर सुक्यो यो विषयमा अध्ययन जरुरी छ अब यो विषयमा त्यहाँ चाहिँ जिल्लास्थित सरोकारवालाहरूसँग कुरा गर्दाखेरि के चिन्तित भएको जस्तो जैविक विविधता नाश भएको विषयमै यसरी तालहरू चाहिँ हिमाली तालहरू सुक्न लागेको स्थिति चराचुरुङ्गी र अब चाहिँ लोपोन्मुख प्रजातिको चाहिँ वनस्पतिहरू वन्यजन्तुहरूको चाहिँ खुलिआम त्यसरी चाहिँ अब त्यो त आम सम्हारै भन्नुपर्छ त्यो भइराखेको स्थिति बोध उहाँहरूलाई कतिको छ कतिको छैन अब के भन्नुहुन्छ उहाँहरू खास गरिकन सरकारले चाहिँ संयन्त्रहरू स्थापना गरेको छ जस्तै डिभिजन वन कार्यालय छ होइन यो जलाधार संरक्षण कार्यालयहरू छन् अब अरू संरक्षण गर्ने विभिन्न संस्थाहरू पनि यसमा क्रियाशील छन् तर यस्ता कुराहरूमा भन्दा पनि यो हाम्रो जागिरे मानसिकताले चाहिँ बढी नै काम गरे जस्तो लाग्छ मलाई चाहिँ उहाँहरूले अब गर्नु नै भएन भनेर भन्न मिल्दैन गरिरहनु भएको छ आफ्नो क्षेत्रबाट यद्यपि जुन स्पिरिटका साथ गर्नुपर्ने थियो नि त्यो स्पिरिटका साथ चाहिँ भएको छैन खास गरिकन तपाईँ वनमा काम गर्ने मान्छे हो भने तपाईँले चाहिँ वनको चिन्ता गर्नुपर्ने थियो तर चिन्ता गरिरहनु भएको छैन जागिर मात्र गरिरहनु भएको छ क्या यो मैले आक्षेप लगाएको चाहिँ होइन सबै त्यस्तो छैन नै फेरि केही साँच्चीकै तपाईँको वनलाई आफ्नो जे जागिर गरिरहनु भएको छ त्यो जागिरलाई आफ्नो जीवन सोचेर काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ त्यस्तो थुप्रै मान्छेहरू भेटेको छु मैले समाचार लेखिरहँदाखेरि मेरो सम्पर्कमा उहाँहरू आफै आउनुहुन्छ त्यो के भयो कसो भयो भनेर पूर्वको मान्छेहरूले पनि चासो र चिन्ता व्यक्त गर्नुहुन्छ त्यस्तो चिन्ता गर्ने मान्छेहरू पनि छन् निराश भइहाल्नुपर्ने अवस्था त होइन यद्यपि अधिकांश अब यो जागिरे मानसिकता हाबी हुँदा औपचारिक हिसाबले मात्र काम गर्ने हाम्रो सिस्टम छ नि त होइन त्यो मैले जे काम गरिरहेको छु जस्तै तपाईँ हामी मिडियामा काम गरिरहेको छौँ हामी राति सुत्दाखेरि पनि समाचार के लेख्ने अथवा यो समाचार कसरी लेख्ने भनेर दिमागमा खेल्छ नि त तर 5 बजे अफिसभन्दा बाहिर आइसकेपछि अब थप मैले मेरो जागिरलाई कसरी राम्रो बनाउन सक्छु कसरी चाहिँ यसले बढीभन्दा बढी मान्छेको अथवा भनौँ न यसलाई जीवन उपयोगी बनाउन सक्छु भनेर सोच्ने कम छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन त्यो मेरो अनुमान मात्र पनि हुनसक्छ नभए चाहिँ यो अवस्था आउँदैन थियो तथ्यमा हेर्ने हो भने अब त्यो हामीले आरोप लगाउनु त पाइयो नि त त्यो यो अवस्था देखेर कि होइन भने त त्योतिर चाहिँ उहाँहरू चाहिँ बढी फोकस भइदिएको भए सबै भनौँ न यो वातावरण संरक्षण गर्ने जिम्मा कुनै एउटा निकायको मात्र होइन त्यसका लागि सबै नै जाग्नुपर्छ जसरी सामुदायिक वन जोगाउनका लागि सबै जागे समुदाय जाग्यो र विश्वमै नमुना अहिले पनि जस्तो समुदायलाई जगाउन सक्यो भने सम्भव छ संरक्षण गर्ने बगैँचा समुदाय जागेन भने सम्भव छैन त्यो पनि हो अब यो सबै निकायले भनौँ न मिडियाले पोलिटिसियनहरूले र अरू सरकारी गैर सरकारी निकायहरूले चाहिँ समुदाय जगाउनलाई फोकस गर्नुपर्छ समुदाय जाग्यो भने समुदायले आफै संरक्षण गर्छ हामी स्कुल पढ्दाखेरि पनि तपाईँलाई म भनौँ हामी जङ्गल जाँदाखेरि त्यत्तिकै त्यो हँसिया दाउरा लिन जाँदाखेरि पनि हँसिया लिएर जाँदा त्यो जुन बाटोमा भेट्यो त्यत्तिकै काट्दै हिँड्थ्यौँ क्या पहिले त्यत्तिकै त्यो कुनै त्यसको ऊ नै छैन कि जब पछि सामुदायिक वन बन्यो मान्छेहरूले चाहिँ यसरी काट्नु हुँदैन भन्ने भइसकेपछि आजभोलि मान्छेहरू बोट जोगाउनुतिर केही भनौँ न बढी फोकस भएका छन् त्यो स्थानीय स्तरमा चेतना जागेपछि हुने कुरा हो त्यसै गरी हरेक पशु पंक्षी वनस्पतिलाई जगाउनुपर्छ भन्ने चेतना दिन सक्यो भने सम्भव सम्भव छ र चेतना दिन पनि सम्भव छ अहिले चेतना दिन सम्भव छ मैले अघि पनि यहाँहरूलाई भनिहालेँ त्यसका लागि चाहिँ हरेक क्षेत्रले चाहिँ त्यो अभियानका रूपमा लिनुपर्छ जसरी हामीले खुल्ला दिशामुक्त देश बनायौँ नि त सम्भवतः एसियामै दोस्रो देशमा कतिमा पर्छ मलाई थाहा छैन त्यसका लागि चाहिँ सबै क्षेत्रबाट चाहिँ फोकस भयो क्या यो खुल्ला दिशामुक्त गर्नुपर्छ भनेर भनेपछि प्रत्येक मान्छेले चाहिँ अब खुल्ला दिशा गर्नुहुन्न टोइलेट बनाउनुपर्छ टोइलेटमा दिशा गर्नुपर्छ भन्ने कुरा त थाहा भयो नि त आजभन्दा त्यो धेरै ठुलो कुरा होइन 4-5 वर्षकै कुरा हेर्नु 4-5 वर्षमै यो अभियान सफल भयो नि त होइन त्यसै गरिकन राज्यका सबै संयन्त्रहरू त्यो वनमा काम गर्ने कर्मचारीको मात्र जिम्मेवारी होइन क्या त्यो डामी संरक्षण गर्नु भनेको
भनौँ न। त्यो राजनीतिक एजेन्डा पनि हो। राजनीतिक एजेन्डा पनि हो। अझ म त भन्छु राजनीतिक एजेन्डा बनिदिए यस्ता विषयहरू भने त्यसले छिटो चेतना जागरण गर्नमा चाहिँ सहयोग पुग्छ। जस्तै आज तपाईँ हेर्नु मैले अघि पनि भने त्यो 1.5 लाख 2 लाख 4 लाख मान्छे जम्मा गरेर आमसभाहरू भइरहेछन्, त्यसमा नेताले आफ्नो टोटल भाषणको 5% मात्रै यो विषयमा बोलिदियोस्। तपाईँहरू घर गएपछि यो चिज गर्नु होला, आन्दोलन गर्नु होला, यो भएको छ दुनियाँ भएको छ भनेर भनोस्, गाली गरोस्, बाँकी 90% 10% यो आफ्नो समयमा चाहिँ यो विषयमा बोलिदियो भने कति मजा हुन्थ्यो हेर्नु न। यो कुराहरू अथवा हामी पत्रकारिता गर्ने मान्छेले चाहिँ 95 समाचार अरू लेखेन 5 समाचार वातावरण सम्बन्धी लेखिदियो भने होइन, यो अरू विभिन्न पेसा व्यवसायको क्षेत्रको मान्छे सबै वातावरणसँग नठोक्किने त कोही पनि छैन नि त। किट पतङ्गदेखि लिएर मान्छे सबै जीवात्माहरू सबै वातावरणकै हामी अंश त हुने होइन। भनेपछि हामी जुन धरतीमा बसिरहेछौँ, जुन धरतीले चाहिँ यत्रो चराचर जगतलाई आश्रय दिइरहेको छ, अब त्यो सबै चिजहरूमा चाहिँ मान्छेले हस्तक्षेप गरिरहेछ कि कहीँ बाँकी छैन। म अघि माछाको कुरा गर्दै थिएँ, तपाईँ कसरी माछा सकिँदो रहेछन् भने हामीले पछि त्यो केही संस्थाहरूले गरेको अध्ययन रिपोर्टहरू हेऱ्यौँ। यो डोजरले अहिले अधिकांश पहाडी जिल्लाहरूमा जानुहुन्छ भने खोला किनारै किनार रोड्छन् कि, अनि त्यो डोजरले त्यहाँबाट काटेको माटो ढुङ्गा जे छन् त्यो चाहिँ तपाईँको नदीमा मिसिँदो रहेछ। त्यसले गर्दाखेरि एक त त्यो अनि त्यो मिसिदिँदाखेरि त उनीहरूको पनि त घर छन् त त्यहाँभित्र माछाको पनि पानीभित्र, त्यो घरहरू पुरिँदो रहेछन् क्या। हेर्नुहोस् उनीहरूको वासस्थान चाहिँ ध्वस्त हुँदो रहेछ। अब घरै भएन, वासस्थानै भएन भने त ऊ हुने कुरा भएन, ओतहरू सकिनको कारण मेन कारण चाहिँ एउटा त्यो ठुलो सङ्ख्यामा चाहिँ अब त्यो हामीले त माछा देख्यौँ, अरू पनि त केही चिजहरू त्यहाँभित्र बस्छन् होला होइन। त्यो भित्रको चाहिँ पारिस्थितिकीय प्रणालीको एउटै माछा मात्र त अङ्ग होइन। ओतको कुरा गऱ्यौँ भने त्योभन्दा बाहेक अरू आँखाले देखिने नदेखिने जीवहरू धेरै होला नि त त्यहाँभित्र। अब माछा हामीले दैनिक उ गरिरहेको भएर माछाको सन्दर्भमा कुरा गऱ्यौँ। एक अर्को चाहिँ अहिले के छ भन्नुहुन्छ भने मसिना खालका यो हामीले मच्छरका लागि लाउने झुलहरू हुन्छन् नि, त्यस्तो झुलहरू टाइपको जाल प्रयोग भइरहेछ, विषादी प्रयोग पनि। त्यो जालले चाहिँ साना माछाहरू पनि त्यो तपाईँको समात्छ। त्यसले गर्दाखेरि त्यो माछा बढ्नै पाएन, त्यो बच्चामै आइहाल्यो। अब विषादीको प्रयोग खास गरी जैविक विषादीहरू हालेर माछा मार्ने चलन छ। र अर्को कुरा फोहोर मैला त्यहाँ फाल्दाखेरि त्यो अटोमेटिक विषादी नहुने भइहाल्यो, करेन्ट लाउँछ होइन, विस्फोट गर्ने बमहरू हान्ने। अब त्यसो त्यो हाम्रो एउटा माछा मार्ने कुनै सिस्टम भनौँ माछा मार्ने टेक्नोलोजीले पनि पानीभित्रको जीवजन्तुहरूलाई समस्या पारिरहेको छ। र ठुलो चाहिँ वासस्थान विनाश, यो सबै रोडको माटो ढुङ्गा चाहिँ पानीमा फालिदिएन है, त्यहाँ तिनीहरूको कुरहरू लाउने ठाउँहरू चाहिँ ढुङ्गा माटोले पुरिए होइन। माछा त यस्तो खालको प्रजाति हो तपाईँको त्यहाँ कम्पनले पनि मर्छ क्या। अहिले त्यो प्र्याक्टिस पनि भइरहेको छ, घन हाल्ने ढुङ्गामा तल त्यसको कुर्छ, ठुलो ढुङ्गा माथिबाट टङ्ग घन हान्दाखेरि त्यो कम्पनले माछा मरेर बाहिर निस्किन्छ। अनि त्यस्तो खालको प्र्याक्टिस गर्दाखेरि चाहिँ अब पानीभित्रको त्यस्तो अवस्था छ हेर्नुहोस् होइन। वातावरण त वास्तवमा तपाईँ हामीले अनुभव अब यो मैले भनिरहँदा मात्र होइन कि तपाईँ हामी सबै मलाई लाग्छ चाहे त्यो तराईमा बसोस् चाहे पाहाडमा बसोस् होइन। अब सहरी एरियामा बस्नेहरूलाई पनि त्यही पहिला घरका अगाडि चरा चुरुङ्गीहरू आउँथ्यो होला होइन। त्यो हामीले साँच्चै सोच्ने भने प्रत्येकले वातावरण चाहिँ अत्यन्तै नराम्रोसँग बिग्रिएको हामी अनुभव गर्न सक्छौँ। यो विषयमा नसोचेका मात्रै हौँ होइन। मैले अघि भने त्यो चराको सन्दर्भमा मलाई थाहै थिएन, त्यो चरालाई गुलेली मागिसकेपछि मैले त्यो चराको सन्दर्भ के रहेछ त चराको अवस्था, यत्रो बच्चा पनि गुलेली माग्ने भएको थिएन भनेपछि कसरी हो त भनेर सोच्दै जाँदा बुझ्दै जाँदा त चरा त सधैँ रहन्छन्। अब बिहानै उठ्नु पऱ्यो भने अल्लाह लाउनु पर्ने स्थिति छ, नभए 4 बजे चरा बाँच्थ्यो मान्छे गाउँको मान्छे त उठिहाल्थ्यो नि त। त्यसले गाउँमा काग पनि छैन हो, धेरै चराहरू छैनन्। त्यो त एउटा चिज यो खाद्य श्रृङ्खला भन्ने हुन्छ, एउटा अर्कोमा हजुर। जस्तै गाईले घाँस खान्छ होइन, अब त्यो गाईलाई बाघले खान्छ, बाघले मरिसकेपछि फेरि त्यो माटोमा कुहिन्छ, त्यसैमा घाँस उम्रिन्छ भन्ने एउटा चक्र छ नि त। त्यो खाद्य चक्र एउटा खाद्य चक्र एउटा कमरा घाँस नहुने बित्तिकै गाई हुँदैन, गाई नहुने बित्तिकै बाघ हुँदैन भनौँ, एउटा त्यसले एउटालाई अर्कोलाई असर पारिरहेको हुन्छ। त्यो हामी पनि त्यो खाद्य चक्रको एउटा कम्पोनेन्ट हो मान्छे पनि। अहिले विभिन्न टेक्नोलोजी प्रयोग गरेर गर्नु, तर भविष्यमा त यो रहँदैन नि त। अब सबै चिज अरू प्राणी वनस्पतिहरू सबै सकिहाल्यो भने त मान्छे मात्र त एक्लो त नबाँच्ला। यो हामी पनि त खाद्य चक्रको एउटा कम्पोनेन्ट हो नि त। यो कुरा बुझ्नु जरुरी छ हरेक व्यक्तिले हो एकदम। अक्सर अब यो चाहिँ राजनीतिक एजेन्डा
सामाजिक एजेन्डा, शैक्षिक एजेन्डा बन्नुपर्छ एकदम। र यो सांस्कृतिक एजेन्डा, बन्नुपर्छ। यो चाहिँ जैविक विविधता संरक्षणको एजेन्डा सबैको भयो भने संरक्षण सम्भव छ। सम्भव छ अझै पनि। यदि यो गरिएन भने फेरि चाहिँ विकराल स्थितिको चङ्गुलमा हामी फस्दैछौँ। सुरमा सरोवरमा पानी छैन, सैपालमा हिउँ नहुने स्थिति। एकदमै। संवादको लागि समय दिनुभएकोमा हार्दिक धन्यवाद छ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरा कुराहरू यहाँ सबै श्रोता दर्शकहरू सामु राख्ने अवसर यहाँले दिनुभयो। यसको लागि म दिनेश एफएम परिवारप्रति र विशेष गरी नारायण अवस्थीप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, भोलिहरूको विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।